it's super useful for me if you tell us, because we will change that and we will improve all the things that we have now. So your opinion is super important for us and for me. नमस्ते, म रोशन गौतम अनि आजको यो एक्सपिरियन्सको कुरा गर्दैछु म। सो आज चाहिँ हाम्रो यो 3D मोडलको बारेमा चाहिँ त्यहाँ कुराहरू भयो होइन। यसमा चाहिँ सुरुमा सर्कलदेखि लिएर म्याप अफ नेपाल, अनि जुन मेन्स्ट्रुअल साइकल, फिमेल रिप्रोडक्टिभ अर्ग्यान होइन, हामीले चाहिँ विभिन्न कुराहरूको चाहिँ त्यो टच गरेर ओभरअल फिलिङ चाहिँ लिन सक्यौँ, थाहा पाउन सक्यौँ। सो आइ एम भेरी ह्याप्पी इन द्याट। यो चाहिँ एकदम हेल्पफुल हुँदो रहेछ। मैले चाहिँ अब सर्कल चाहिँ अब यस्तो हुन्छ भनेर त्यो अब कुनै चिजहरूको त सर्कल हुन्छ नि त होइन, त्यसरी चाहिँ देखायो अनि यसको डायमिटर, कर्ड्सहरू यस्तो कुराहरू, यस्तो ओभरअल डिटेलिङ चाहिँ थाहा थिएन क्या मलाई होइन। अनि आज चाहिँ त्यसले चाहिँ हेल्प गर्यो होइन। म्याप अफ नेपालमा चाहिँ म के इम्प्रुभमेन्ट चाहन्छु भन्दाखेरि चाहिँ म्याप अफ नेपाललाई चाहिँ अझै ठुलो बनाएर चाहिँ त्यसको जुन हामीले अब माउन्टेन्सहरू भयो होइन, अनि विभिन्न लेक रिभर्सहरू भयो होइन, त्यही अनुसारको ट्याक्टाइल त्यो फिगर र अब हुन्छ नि ब्रेल डिटेलिङ चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। सो यो ओभरअल एक्सपिरियन्स चाहिँ एकदम रमाइलो भयो। आई वुड लाइक टु थ्याङ्क अल द टिम फर दिस। थ्याङ्क यू। म चाहिँ निस्करा आउने मम्मी। अब आजको यो सामग्रीहरूमा अब जस्तै अब स्वयम्भूनाथ यिनीहरू घुम्न त जान्थे, अब कस्तो छ उनीहरूलाई थाहा हुँदैन थियो। आज यसो छाम्दाखेरि यस्तो रहेछ, गोलो हुँदो रहेछ, यस्तो हुँदो रहेछ भन्ने कुरो उनीहरूले थाहा भयो। मेन किताबमा पनि तपाईँहरूले मिल्छ भने चाहिँ फोकस गरिदिनु होला, यति भन्न चाहन्छु। धन्यवाद। हामीले त भिजन युज गरेर केही कुरो बुझेको थियौँ नि त होइन, तर अब भिजुअली इम्पेयर्ड मान्छेहरूलाई चाहिँ कसरी पढाउनु पर्छ, उनीहरूले चाहिँ कसरी बुझ्छ, के कुन टेक्निक्सहरू युज गरेर चाहिँ बढी राम्रोसँग बुझ्छ भनेर चाहिँ त्यो कुरोमा चाहिँ म डिबेट गरिरहेको थिएँ त्यो बुझाउने प्रोसेसमा चाहिँ। अनि त्यही आई थिङ्क हामीले पनि आई थिङ्क वी क्यान डु अ बेटर जब होइन। के अरे आई थिङ्क हामीले यसरी सिक्नुभन्दा अगाडि चाहिँ हामीले आई थिङ्क वी निड टु लर्न मोर हाउ टु टिच इफेक्टिभली, स्पेसली टु भिजुअली इम्पेयर्ड स्टुडेन्ट्स, किनभनेदेखि हाम्रो फोकस त्यही हो होइन। अनि या फ्रुटफुल भयो, रमाइलो भयो। आई होप टु वर्क मोर इफेक्टिभली अनि आई होप फर द बेस्ट इन द फ्युचर। स्पष्ट शब्द अभिवृद्धि गराउनका लागि जुन हाम्रो सेन्ट जेभियर्सका भाइहरू र यहाँ हाम्रा एक्स स्टुडेन्टहरूले जुन प्रयास गर्न लागेको छ त्यो अत्यन्तै सराहनीय छ। र अहिले हामीसँग यहाँ फरेन गेस्टहरू पनि हुनुहुन्छ, अनि हाम्रो पूर्व शिक्षिका, वरिष्ठ शिक्षिका हाम्रो बिना मिस पनि हुनुहुन्छ, अनि सङ्गीता मिस र अन्य अभिभावकहरू र सेन्ट जेभियर्सबाट आउनुभएका हाम्रा भाइ बहिनीहरू र हाम्रा पूर्व विद्यार्थी भाइ बहिनीहरू र स्पर्श शक्तिलाई अभिवृद्धि गर्नुपर्छ भनेर यहाँ सेन्ट जेभियर्सबाट हामीलाई केही स्पर्शयुक्त साधनहरू ल्याउनु भएको छ। हामीले हाम्रो एउटा सहजताको लागि यो 3 कुनेर चुच्चे नक्सामा चाहिँ यस्तो फरक छ भनेर हामीलाई महसुस गर्ने किसिमको सामग्री भयो भने पनि अझै हामीले पनि अरूसँग गफ गर्न सक्थ्यौँ। अनि यो ब्रेलमा लेखेको कुरो चाहिँ साइडमा लेख्नुहुँदा माथि नै लेख्दा पनि कस्तो हुन्थ्यो जस्तो मलाई महसुस भयो। तर समग्रमा यो धेरै राम्रो छ। यो गरेको प्रयास एकदम राम्रो छ। अब यसले पछि उल्लेखनीय रूपमा सफलता पनि प्राप्त गरोस् र यस्तो किसिमको हौसला अझै आइरहोस्, अनि हामीलाई यस्तो किसिमको सामग्रीहरू एकदम हात फैल्याएर वितरण गरिरहनु हामी छामिरहन्छौँ, समाइरहन्छौँ।